दर्शकबिन तपाईलाई फेरि स्वागत छ हामी शुभ बिहानी अन्तर्गत बिहानी संवादमा प्रवेश गर्दै छौं बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनु भएका व्यक्तित्वहरूसँगको संवाद श्रृंखला प्रस्तुत गर्ने गर्दछौं आज अनुभव शेयर गर्नु हुनेछ तपाईसामु आजका हाम्रा अतिथिले राजनीतिक जीवनमा एकजना महिला भएर राजनीतिको यो तहसम्म आइपुग्दाखेरि अथवा भनौं नेतृत्वदायी भूमिका प्राप्त गर्नका लागि कतिको संघर्ष हुँदो रहेछ अझै अझ भनौं दलित महिला भएका कारणले गर्दा उहाँले कस्ता खालका अवसरहरू प्राप्त गर्नुभयो कस्ता खालका समस्याहरूको सामना गर्दै यहाँसम्मको यात्रा तय गर्नुभएको छ त्यो अनुभव हुनेछ अनि हामीले अहिले जुन शासन व्यवस्थामा हामी छौं यो व्यवस्थाले चाहिँ महिलाहरूलाई प्रभाव कति पारेको छ कस्तो देखिन्छ समाजको चित्र एकजना महिला नेत्रीको आँखाबाट भनेर आज हामी उहाँको अनुभव सुन्ने छौं र सुनाउने छौं तपाईलाई सबैभन्दा पहिले म आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु नेकपा एमाले बाँकेका जिल्ला सचिवालय सदस्य हुनुहुन्छ निर्मला सुनार ज्यू नमस्कार स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठीक छ अलि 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 खुल्न सजिलो होला जाजरकोटमा जन्मेको एकजना तपाईँ कोहलपुरसम्म आइपुग्दाखेरि भनौँ न अब एउटा बाल विवाहको चरण हुँदै यहाँसम्म आइपुग्दाखेरि संक्षेपमा त्यो घटनाक्रम सुनाउन धन्यवाद छ सर्वप्रथम त म एनटिभी कोहलपुरलाई धन्यवाद दिन चाहन्छु आज मेरा केही कुराहरू राख्ने अवसर दिनुभएको छ विशेष गरी म जाजरकोटको एउटा विकट ठाउँमा त्योभित्र पनि एउटा सिङ्गोवटा वडा छ दलित समुदायको बस्ती मात्रै रहेको वडा त्यो वडामा मेरो जन्म भयो जन्म भइसकेपछि म पढ्ने क्रममा कक्षा पाँचसम्म म आफ्नै वडामा पढेँ आफ्नो वडामा पढे पश्चात छ कक्षामा पढ्दाखेरि म अर्को वडामा चाहिँ पढ्न गएँ त्यहाँ पढ्दै जाने क्रममा एउटा दलित भएकै कारणले मैले स्कुलमा पनि विभिन्न खालका विभेदहरू भोगेँ छुवाछुतका घटनाहरू पनि मैले भोग्न बाध्य भएँ त्यस पश्चात पढ्दै जाँदा म नौ कक्षासम्म चाहिँ त्यही स्कुलमा अध्ययनरत भएँ त्यहीँ पढेँ र इक्जाम दिइसकेपछि यो एउटा सशस्त्र द्वन्द्वको बेलामा म जब पन्ध्र वर्षको थिएँ पन्ध्र वर्ष सोह्र वर्ष नपुग्दै भनौँ न मेरो चाहिँ एउटा बाध्यात्मक परिस्थितिले चाहिँ बिहे हुन पुग्यो अब बाल विवाह नै भन्नुपर्छ अब त्यति बेला बाल विवाह के हो भन्ने कुरा पनि हामीलाई थाहा थिएन त्यति बेला एउटा बाध्यात्मक परिस्थितिले बिहे त गरियो बिहे गरिसकेपछि मेरो श्रीमान एउटा नेपाल प्रहरीको जवान हुनुहुन्थ्यो अनि उहाँसँगै म भनौँ न भागी विवाह नै भनौँ म चाहिँ रोल्पासम्म पुगेँ मेरो श्रीमानको जब त्यहीँ थियो रोल्पा पुगिसकेपछि दुई वर्ष जति त्यहाँ बसियो त्यस पश्चात फेरि मैले चाहिँ पढाइलाई चाहिँ निरन्तरता दिनुपर्छ पढ्नुपर्छ र भन्ने भयो र मेरो श्रीमानले पनि पढ्नुको निमित्त निकै ठुलो सहयोग गर्नुभयो पढ्नुपर्छ आफूले चाहिँ केही गर्नुपर्छ मेरो माया त छँदैछ भन्नुभयो र मैले पढाइलाई फेरि जोडेँ अनि त्यसपछि फेरि म जाजरकोट फर्केँ र मैले एसएलसी दिएँ एसएलसी दिइसकेपछि फेरि म श्रीमानसँगै चाहिँ फर्किएँ केही महिना बसेर फेरि उहाँले भन्नुभयो कि अब पढ्नुपर्छ तिमी चाहिँ पढाइलाई निरन्तरता दिनुपर्छ तिमी घर फर्क्यौ पढ भनेपछि फेरि मैले एघार क्लास चाहिँ जाजरकोटमै जोइन गरेँ होइन जाजरकोटमै जोइन गरिसकेपछि मैले केही समय त मैले पढेँ फेरि मेरो घरयासी कारणले अब केही समस्या भएपछि म फेरि श्रीमानसँगै फर्किन बाध्य भएँ र श्रीमानसँगै बस्दा बस्दै मेरो चाहिँ एउटा बच्चा पेटमा आइसकेपछि मैले त्यो पढाइलाई निरन्तरता दिन सकेन निरन्तरता दिन नसकेपछि बच्चा जन्मियो त्यस पछाडि मेरो श्रीमान एउटा प्रहरी अनि त्यो अवस्थामा चाहिँ मेरो घरमा निकै ठुलो दबाब भयो माओवादीहरूले एकदमै ठुलो दबाब गरिसकेपछि मेरो सास ससुराले एकदमै ठुलो दुःख पाउनुभयो उहाँहरूलाई चाहिँ एउटा अपमानित हिसाबले चाहिँ उहाँलाई हाम्रो घर जग्गा कब्जा गरेर उहाँहरूलाई घर निकाला गरियो घर निकाला गरिसकेपछि मेरो सास ससुरा अनि मेरो परिवार यहीँ बाँकेमै बैजनाथमा चाहिँ बस्यौँ केही सानोतिनो व्यवस्था गरेर त्यहीँ बसिसके पश्चात त्यो अवस्थामा चाहिँ निकै ठुलो कष्टकरका साथ हामीले दिनहरू गुजार्यौँ र आफ्नो घर जग्गा पनि उता कब्जा भइसकेपछि निकै ठुलो सङ्घर्ष गऱ्यौँ र त्यस पछाडि बाँके जिल्लामा नै म अब बसाइसराई ल्याएर यतै स्थापित भएँ ओके अब यो भयो तपाईँको पारिवारिक पृष्ठभूमि जाजरकोटदेखि कोहलपुरसम्मको यात्रा हजुर यो संक्षेपमा भन्दाखेरि अब सबै घटनाक्रमहरू छुटे होलान् अब चाहिँ कुरा गरौँ अब तपाईँ अहिले चाहिँ नेकपा एमाले बाँकेको जिल्ला सचिवालय सदस्य हुनुहुन्छ हजुर तपाईँ महिला भएका कारणले गर्दा प्राप्त गरेको अवसरका रूपमा यसलाई लिनुहुन्छ कि अथवा दलित महिला भएका कारणले गर्दा प्राप्त भएको अवसरका रूपमा लिनुहुन्छ कि तपाईँको क्षमताका कारणले गर्दा प्राप्त भएको यो उपलब्धि हो भनेर लाग्छ तपाईँलाई
मलाई चाहिँ यो राजनीतिमा अहिले यो स्थानमा पुग्नु भनेको मेरो क्षमताकै कारणले भन्छु म एउटा दलित मात्र भएर महिला मात्र भएर भन्दा पनि मेरो क्षमता म किनभने मेरो क्षमता कसरी भन्न चाहन्छु भने म जब बाँकेमा झरे अनि म पहिले जाजरकोट नै हुँदाखेरि अलिकति फर्किन चाहन्छु जाजरकोटमै हुँदाखेरि पनि स्कुलमा भएका विभेदहरू होइन एउटा दलित समुदायको व्यक्ति भएकै कारणले गर्दाखेरि एउटा अछुत हुनुपर्ने त्यो अवस्था अनि सँगसँगै आफ्नो गाउँमा अनावश्यक पुरुषहरूले मदिरा सेवन गर्ने अनि श्रीमतीहरूसँग झगडा गर्ने होइन बिना कसुर पनि श्रीमतीहरूले विभिन्न खालका पीडाहरू भोग्नुपर्ने यस्तो कुरालाई देख्दाखेरि म सानैदेखि मलाई के लाग्थ्यो भने यो वास्तवमा केही गल्ती नगर्दा पनि महिलाहरूले यस्तो भोग्नुपर्ने पीडा अनि यो समाजमा चाहिँ केही किसिमको मान्छे हुँदाखेरि पनि यहाँ फेरि मान्छेले एउटा जातको आधारमा गरिनुपर्ने विभेद यसलाई चाहिँ कहाँ गएर चाहिँ यी कुराहरूलाई उठाउने होला कसरी यसलाई चाहिँ न्यूनीकरण गर्नुको निमित्त म कहाँ आबद्ध हुने होला भन्ने खालको सानैदेखि मलाई त्यो लागिरहन्थ्यो होइन त्यो घटनाक्रमले गर्दाखेरि म बाँकेमा झरिसके पनि मैले मेरो बच्चा लगभग 5-6 महिनाको थियो त्यति बेला मेरो दुध चाहिँ बच्चालाई नपुग्ने भएको कारणले मैले एकजना आमासँग चाहिँ दुध लगाएँ उहाँ चाहिँ गैर दलित समुदायको हुनुहुन्थ्यो होइन दुध लगाइसकेपछि एक हप्तापछि उहाँलाई थाहा भयो र यो दलित समुदायको व्यक्ति हो यसलाई चाहिँ दुध दिन हुँदैन भनेर उहाँले मलाई दुध रोकेपछि त्यहाँदेखि मलाई फेरि के भयो भने अब साँच्चै नै म चाहिँ बदलिनुपर्छ मैले सहेर बस्नुहुन्न यो चाहिँ अन्याय नै हो होइन यसलाई चाहिँ सहेर बस्नुहुन्न म कहीँ न कतै आबद्ध भएर यसका यस्ता खालका कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ भनेर चाहिँ त्यो घटनालाई जोडेर मैले न्याय पनि पाएँ होइन मैले एउटा सम्बन्धित निकायसम्म गएर पत्रकारहरूलाई नै राखेर मैले त्यसरी न्याय त पाएँ तर मैले मात्रै न्याय पाएर त हुँदैन अब समाजमा यस्ता खालका विभेद चाहिँ धेरै ठाउँमा हुन्छन् यसलाई चाहिँ मैले नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने खालको मनसाय भइसकेपछि यो दलित महिलासँग फेडो भन्ने संस्था चाहिँ बाँकेमा थियो भर्खरै अब 64 सालतिरको कुरा हो त्यति बेला म एउटा समूहमा बसेँ समूह हुँदै चाहिँ जिल्ला कार्य समितिसम्म पुगेर अध्यक्षको भूमिका निर्वाह गर्न पनि सफल भएँ त्यस पछाडि मैले त्यो संस्थामा रहेर विभिन्न ठाउँमा छरिएका दलितहरूलाई चाहिँ आबद्ध के अरे सङ्गठित गर्ने महिलाहरूलाई सङ्गठित गर्ने अनि त्यो समूह सञ्जाल मार्फत चाहिँ विभिन्न खालका सवालहरू उठाउने कहाँ कहाँ के समस्या छन् त होइन कहाँ कसलाई अन्याय भएको छ त्यो अन्यायको लागि चाहिँ एउटा पुलको रूपमा काम गर्ने जहाँ सवाल छ पहिचान गर्ने र सम्बन्धित निकायसम्म पुर्याउने काम गर्ने गर्दै जाँदाखेरि मैले अहिले यो संस्थामा काम गर्न थालेको लगभग 14 वर्ष पुगेर 15 लागेको छ र वास्तवमा मेरो नेतृत्व मैले गरेको काम कहीँ कतै राजनीतिक दलका नेताहरूलाई पनि त्यो कुरा चाहिँ प्रभाव पारेछ त्यो कामले गर्दाखेरि भनेपछि मलाई चाहिँ कुनै न कुनै राजनीतिक दलमा चाहिँ आबद्ध नहुँदासम्म अलि असम्भव नै रहेछ जस्तो मलाई महसुस भयो संस्था भनेको अब संस्थागत हिसाबले भन्दा पनि राजनीतिक दलमा जहाँ नीति नियम नीतिहरू चाहिँ जहाँ निर्माण हुन्छन् त्यो ठाउँमा पुग्नुपर्छ र नेतृत्व गऱ्यो भने पक्कै पनि यो सबै नीतिको मावनीति भनेको राजनीति रहेछ भन्ने हिसाबले मैले चाहिँ राजनीतिमा प्रवेश गरेको संस्थागत रूपमा काम गर्दाखेरि सामाजिक सेवा त गर्न सकिने भयो तर नीति नियमहरू बदल्न नसकिने भयो त्यो ठाउँमा पुग्न अब कति समय लाग्ला तपाईँलाई मलाई चाहिँ अब समय अब एउटा अलिकति कुरा गर्दाखेरि दलित पनि महिला पनि होइन अब समाजमा अझै पनि त्यस्तो खालको विभेदहरू छ अवसर पनि छ नि त अझै पनि छ अवसर पनि छ होइन त्यो हिसाबले मलाई चाहिँ जहाँसम्म लाग्छ म अलि छिट्टै त्यो ठाउँमा पुग्नुपर्छ किनभने एउटा युवाको हिसाबले पनि धेरै कुराहरू अब त्यहाँसम्म पुग्यो भने कम्तीमा हाम्रा सवालहरू हाम्रा कुराहरूलाई चाहिँ समेट्नुको निमित्त अलिकति युवा नेतृत्व चाहिँ चाहिन्छ जस्तो मलाई चाहिँ लाग्छ त्यही भएको कारणले सकेसम्म अवसर पाएसम्म चाहिँ छिटै त्यो ठाउँमा पुग्नुपर्छ भन्ने लाग्छ अहिले अब भर्खर दोस्रो चरणमा हामी प्रवेश गरेका छौँ जनप्रतिनिधिहरू प्राप्त गरेका छौँ यो व्यवस्थाले चाहिँ खास गरी महिलाहरूमा आएको परिवर्तनलाई चाहिँ कसरी हेर्न सकिन्छ यो चाहिँ परिवर्तन अब पहिलेभन्दा धेरै भएको छ नभएको होइन होइन सबै तह र तप्पाबाट सामाजिक संस्थाको कार्यक्रम विभिन्न खालका चाहिँ निकायबाट अब चाहिँ युवाहरूको नेतृत्व हुनुपर्छ भन्ने चारैतिरबाट आवाज उठाएको कारणले गर्दाखेरि पहिलेको तुलनामा यो अहिलेको 74 निर्वाचनभन्दा अहिलेको निर्वाचनमा चाहिँ युवा पङ्क्ति आउनुपर्छ भन्ने आवाज पनि उठेको छ र यो महसुस पनि भएको कुरा हो अब चाहिँ युवा पङ्क्तिलाई चाहिँ नेतृत्वमा ल्यायो भने केही न केही देशको विकास अझै सोचे जस्तो चाहिँ होला भन्ने चाहिँ महसुस भएको कारणले गर्दाखेरि त्यो चाहिँ छ अहिले परिवर्तन भएको अनुभूति अहिले यो यो विभेद गर्ने सन्दर्भसँग जोडिएर भएका परिवर्तनहरू अथवा त्यस्ता खालका घटनाक्रमहरूले चाहिँ हामीलाई के सिकायो
जस्तो दलित भएकै कारणले गर्दा कसैले विद्यालयमा तपाईँले आफै भन्नुभयो विद्यालयमा पनि विभेदको सामना गर्नु पर्यो समुदायमा पनि त्यो खालको स्थिति थियो हामीलाई के सिकायो यो संघीयता आएपछि यो विभेदका सन्दर्भमा भएका कानुनी दण्डित गरिएका कुराहरू सुन एउटा त्यसलाई सोचौँ अर्को चाहिँ भएका विभेदहरूलाई सँगै राखेर हेर्ने भने चाहिँ हामीले के सिक्यौँ यो चाहिँ मैले अलिकति अगाडि पनि सुरु गरेँ होइन सङ्घ संस्थाहरूले विभिन्न खालका आवाजहरू उठाए होइन त्यो सँगसँगै विभिन्न राजनीतिक दलहरूले पनि कुरा नउठाएको होइन यो विभेद चाहिँ हुनु हुँदैन विभेदलाई अन्त्य गर्नुपर्छ यसै समाजमा सम्मान हैसियतले बाँच्ने अधिकार सबैको छ यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर सबै चारैतिरबाटै आवाज उठेका हुन् आवाज उठिसके पश्चात कानुनका कुरा गर्दाखेरि जसरी संविधानमा विभिन्न पक्षलाई समेटेर जस्तै दलित समुदाय भनौँ पछाडि पारेका समुदाय भनौँ होइन यसमा महिलाहरूका सवाल भयो यी सबै कुराहरूलाई चाहिँ लिएर संविधानमा राम्रो व्यवस्थाहरू उल्लेख भएको छ होइन त्यहाँ पनि संविधान बनाउँदाखेरि पनि हाम्रा नेताहरू दलित समुदायकै व्यक्तिहरू त्यहाँ समावेश हुन पाउनुभयो उहाँहरूले चाहिँ आफ्ना कुराहरू राख्न पाउनुभयो र त संविधान चाहिँ एउटा एकदमै उत्कृष्ट संविधान नै भन्छु म संविधानमा धेरै राम्रा कुराहरू उल्लेख भएका छन् कार्यान्वयनको कुरा पछाडि भयो छ होइन कार्यान्वयनलाई चाहिँ हामीले त्यति भने जस्तो कार्यान्वयन गर्न नसके तापनि संविधानमा राम्रो कुराहरू उल्लेख भएका छन् ती संविधानमा समेटेका कुराहरूले गर्दा नै हामीले कानुनमा टेकेर कम्तीमा ती कानुनलाई कार्यान्वयन गऱ्यौँ भने पक्कै पनि हाम्रा कुराहरू चाहिँ परिवर्तन हुन्छ होइन ती हिसाबले चाहिँ हुन्छ अर्को कुरा यो कानुनलाई कार्यान्वयन गर्ने कुरामा एकदमै धेरै ठुलो सङ्घर्ष गरियो होइन धेरै ठुलो चाहिँ प्रयास गरियो तर यसलाई कार्यान्वयन गर्न नसकेको अवस्था छ अबका दिनहरूमा जसरी अब यो कानुनलाई कार्यान्वयन गराउनको निमित्त त एउटा पक्ष एउटा व्यक्तिले बोलेर सम्भावना छैन सबै चारैतर्फबाट लाग्नु पऱ्यो र सबै विभिन्न निकायहरूबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो कानुन कार्यान्वयनको लागि अनि मात्र हामीले सोचेको पछाडि पारिएको समुदायले सोचेको र यो समाजमा सम्मानित हैसियतले बाँच्नुको निमित्त कानुन नै कार्यान्वयन हुनुपर्छ अब मलाई बताउनुहोस् यो 5 वर्षमा लक्षित वर्ग कार्यक्रमको प्रभावकारितालाई चाहिँ तपाईँहरू नेतृत्व गर्नेहरूले चाहिँ कसरी हेर्नु भएको छ स्थानीय तहको लक्षित वर्ग कार्यक्रमको प्रभावकारितालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यो चाहिँ स्थानीय तहमा जुन हुनु पर्थ्यो यी समुदायलाई अगाडि बढाउनको निमित्त अथवा यो समुदायको जुन हकहित अधिकार स्थापना गर्नुको निमित्त स्थानीय सरकारले नै विभिन्न खालका कार्यक्रमहरू स्थानीय सरकार नै आयोजक भएर गर्नु पर्थ्यो अहिलेसम्म पनि स्थानीय स्तरको स्थानीय सरकारको के छ भने विभिन्न सङ्घ संस्थाहरूले जुन काम गरिराखेको छ अब यो दलितको समस्या भनेको दलितको मात्रै हो महिलाको समस्या भनेको महिलाको मात्रै हो यिनी आफ्ना आफ्ना सवालमा चाहिँ सम्बन्धित निकायले सम्बन्धित पक्षले मात्रै उठाउनु पर्ने जस्तो अझै देखिएको छ यो कारणले गर्दाखेरि हामी दलितको सवालमा काम गर्ने सङ्घ संस्थाहरूले दलितका सवाल उठाएकै छ काम गरेकै छ महिलाकोले चाहिँ आफ्नो तरिकाले गरिराखेको छ विभिन्न पछाडि पारेको समुदायले गरेको त छ तर त्यसले प्रभाव पारेन त्यो कारणले गर्दाखेरि अब सरकार नै जवाबदेही हुनुपर्छ स्थानीय सरकारले नै बजेटको व्यवस्था गर्नुपर्छ स्थानीय सरकारले नै के अरे यो कार्यक्रमको आयोजनाहरू गर्नुपर्छ र आयोजक आफै बन्नुपर्छ सङ्घ संस्थाहरूसँग चाहिँ हातेमालो गरेर आवश्यकता के हो त अब यो समाज परिवर्तनको लागि यसमा चाहिँ विभिन्न समुदायका चाहिँ अधिकार स्थापना गर्नको निमित्त र उनीहरूको सवाल पहिचान गरेर यो समाज रूपान्तरणको लागि एउटा सम्मान हैसियतले बाँच्नको निमित्त चाहिँ ती कुराहरूलाई उठाउनको निमित्त स्थानीय सरकारले नै पहल गर्नुपर्छ आयोजक नै आफै बन्नुपर्छ अनि हामी नागरिकहरूको चाहिँ भूमिका कस्तो हुन्छ पछिल्लो पटक केही समाचारहरू हामीले पनि पढ्यौँ जस्तो अनुदान यो आय आर्जनका लागि वितरण गरेका अनुदानका बाख्राहरू पनि बेची खाइदिने अथवा त्यसलाई काटी खाइदिने होइन तर त्यो आय आर्जनमा त्यसले कुनै पनि मद्दत नपुर्याउने अर्को चाहिँ भ्रमण लगायतका नाममा त्यो लक्षित वर्गका बजेटहरू खर्च भएका विवरणहरू पनि केही आए यसमा चाहिँ के भन्नुहुन्छ एउटा नागरिकको तर्फबाट यो चाहिँ भएको कुरा हो यसलाई चाहिँ म भएको छैन भन्दैन सङ्घ संस्थाहरूले धेरै राम्रो कार्यक्रमहरू सङ्घ संस्था भनेको यस्तो चिज हो कि यो नेपालमा एउटा सरकारलाई नै सघाउनको निमित्त र यो हाम्रो समाज रूपान्तरण गर्नको निमित्त यो समाजलाई चाहिँ समृद्ध बनाउनको निमित्त सङ्घ संस्थाले विभिन्न चुनौतीका बावजुद पनि एउटा बजेट बाहिरबाट बजेट ल्याएर पनि आफ्नो नेपाललाई चाहिँ सुन्दर बनाउनको निमित्त विभिन्न खालका कार्यक्रमहरू गरिराखेको छ
अब ती हिसाबमा स्थानीय सरकारको हेर्ने नजर के छ अथवा राजनीतिक दलहरूको पनि हेर्ने नजर के छ भने यो संस्था भनेको एउटा डलरको खेती गर्ने हो संस्थाहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको निमित्त नै गर्छ भन्ने खालको एक किसिमको त्यो मानसिकता छ तर त्यो वास्तवमा होइन संस्था नभएको भए नेपालमा कति बेरोजगार हुन्थ्यो भन्ने कुरा पनि स्थानीय सरकार राजनीतिक दलले बुझ्न जरुरी छ त्यही भएको कारणले गर्दाखेरि सरकार के अरे सङ्घ संस्थाहरूले ल्याएका विभिन्न खालका बजेटहरू स्थानीय स्तरकै भनौँ न आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के गरेर खाउन् होइन उनीहरू क्षमताको हिसाबले पनि उनी परिपक्व हुन् र आर्थिक रूपमा पनि उनीहरू चाहिँ सशक्त हुन् भन्नुको निमित्त विभिन्न अनुदानका कार्यक्रमहरू ल्याउने गर्छ र ती कार्यक्रमहरू जसरी समुदायमा उनीहरूले सेवा प्रवाह गरेको हुन्छ जुन अनुदानका कुराहरू विभिन्न खालका कार्यक्रमहरू चाहिँ दिएको हुन्छ त्यो कार्यक्रमहरू धेरै जसो कार्यक्रमहरू चाहिँ भने जस्तो समुदायले गरिदिएको हामी पाउँदैनौँ हाम्रो अब यहाँनिर तपाईँ एउटा संस्थाको आफै पनि नेतृत्व गरिराख्नु भएको छ होइन संरक्षकको भूमिका निर्वाह गरिराख्नु भएको छ तपाईँहरू जस्तो एनजिओहरू जो क्रियाशील छन् समाज रूपान्तरणका लागि भनेर अझ भनौँ सामाजिक सचेतना स्तर अभिवृद्धि गर्नका लागि र आर्थिक पाटोलाई बलियो बनाउने सवाल अलि मुख्य रूपमा उठेको देखिन्छ यस्ता गैर सरकारी संस्थाहरूको अनि तपाईँहरूको यतिका वर्ष 15 वर्ष तपाईँले त्यो संस्थामा आबद्ध भएँ भन्नुभएको छ भने नागरिकको चेतना स्तरमा तपाईँको भूमिकाको कति प्रतिशत हामीले मापन गरौँ तपाईँले भनिराख्नु भएको छ कार्यान्वयन हुन सकिराखेको छैन अझै पनि नागरिकहरूले चाहिँ त्यसलाई प्रभावकारी रूपमा अपूर्णत्व महसुस गर्न सकिराखेका छैनन् पनि भनिराख्नु भएको छ फेरि वर्षका हिसाबले हेर्ने हो भने झन्डै 15 वर्ष तपाईँले सेवा पनि गर्नुभएको छ भने तपाईँको सफलता मापन चाहिँ कसरी गर्ने एकदमै राम्रो प्रश्न गर्नुभयो पहिले अब म 2064 सालमा संस्थामा आबद्ध भएँ त्यति बेला हामीले समुदायमा गएर महिलाहरूलाई सङ्गठित गर्ने काम गर्थ्यौँ त्यति बेला जाँदाखेरि त्यहाँको पुरुष दाजुभाइहरूले हामीलाई गाउँबाट लखेट्ने जस्तो चाहिँ गर्नुहुन्थ्यो किनभने काम छोडेर यो समूह बसेर प्रशिक्षित गर्ने मान्छेहरूलाई चाहिँ काममा बिताउने त्यस्तो खालको कुराहरू हुन्थ्यो भने त्यति बेलाको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने मलाई मेरै कुरा गर्ने हो भने बाँकी जिल्लामा रहेका सबै पालिकाहरूबाट नचिन्ने मान्छे कमै छ होइन अब उहाँले गर्दा नै हामी यहाँसम्म पुग्यौँ अथवा मेरै कारणले गर्दाखेरि मैले अब ती सङ्घ संस्था विभिन्न सङ्घ संस्थामा आबद्ध बनाउने कुरा पनि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू पनि अनि त्यो सँगसँगै अब महिलाहरू एउटा सीमित ठाउँमा बस्नु हुँदैन है सबै नीतिको माओनीति भनेको राजनीति रहेछ तपाईँहरू चाहिँ कुनै न कुनै पार्टीमा मैले चाहिँ यो पार्टी मात्रै भनिनँ तपाईँलाई आफूलाई मनपर्ने पार्टी जुन छ त्यो पार्टीमा चाहिँ तपाईँले राजनीतिक दलको सदस्यता पनि लिनुपर्छ र तपाईँहरू सक्रिय रूपमा राजनीति पनि गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ कुरा गरिसकेपछि उहाँहरू अहिले एउटा घरबाट बाहिर निस्किन नसक्ने महिला एउटा आफ्नो परिचय खुलेर गर्न नसक्ने महिला अझै मधेसी मूलको महिलाहरूको कुरा गर्दाखेरि उहाँहरू परिचयसम्म गर्न नसक्ने महिला पनि अहिले हामी स्थानीय सरकारको प्रतिनिधि देख्छौँ होइन त्यो श्रेय चाहिँ दलित महिला सङ्घलाई जान्छ भन्नुहुन्छ कि उहाँहरूले हरेक ठाउँमा कुरा गर्दाखेरि हामीले यदि दलित महिला सङ्घले समग्र महिलामा पनि दलित महिलाको कोटा चाहिन्छ दलितभित्र पनि दलित महिलाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने आवाज नउठाएको भए अहिले देशैभरि दलित महिलाहरूको के अरे यो प्रतिनिधित्व हुन्थेन अब यो बाँकीको कुरा मात्रै मैले गरिरहेको छैन यो सिङ्गो नेपालभरिको कुरा दलित महिला सङ्घ भन्ने केन्द्रीय कार्यालय काठमाडौँमा छ र हाम्रो शाखा चाहिँ 77 वटै जिल्लामध्येमा अहिले 56 वटा जिल्लामा छ भनेपछि हामीले देशैभरिका दलित महिलाहरूलाई केन्द्रमा बोलाएर त्यहाँ रहेका विभिन्न मुख्य राजनीतिक दलहरू त्यहाँका सम्बन्धित निकायहरूसँग पटक पटक ज्ञापन पत्र बुझाउने कुरा घोषणा पत्रहरू बुझाउने कुरा हाम्रा चाहिँ मागहरू बुझाउने कुरा हामीले पटक पटक निरन्तर उहाँहरूसँग भेटघाट गर्ने छलफल गर्ने र यी कुरा चाहिँ दबाब गरेकै कारणले गर्दाखेरि अहिले देशैभरिमा दलित महिलाहरूको जनप्रतिनिधि चाहिँ हुन अवसर पाएको छ तपाईँहरूलाई एउटा आरोप लाग्छ नि जस्तो 1964 सालमा तपाईँले गठन गरेको एउटा समूहको आमा अहिले पनि त्यही समूहमा हुनुहुन्छ तर उहाँहरूलाई प्रयोग गरेर तपाईँहरू चाहिँ ठुल्ठुलो पदमा पुगिसक्नुभयो त्यो चाहिँ यसो अब त्यो 64 सालदेखि समूहमा आएका दिदीबहिनीहरू पनि अहिले हाम्रो दलित महिला सङ्घको जिल्ला कार्य समितिमा पनि हुनुहुन्छ होइन अनि हाम्रै सञ्जालमा भएका दिदीहरू कतिपय म नामै लिन चाहन्छु एक माया विश्वकर्मा त्यसै गरी हाम्रो यो नेपाली काङ्ग्रेसको के अरे हाम्रो दिदी आशा विक त्यस पछाडि अहिले प्रदेशसभाको सदस्य हुनुहुन्छ पार्वती पुन उषा उहाँहरू चाहिँ हाम्रै दलित महिला सङ्घले गठन गरेको सञ्जालमा अन्तरपार्टी दलित महिला सञ्जाल भनेर जिल्ला स्तरीय सञ्जालमा उहाँहरू हुनुहुन्थ्यो मैले के भन्न चाहन्छु नि उहाँ दिदीहरूलाई पनि हामीले राजनीतिक त मजासँग पहिल्यैदेखि गऱ्यौँ तर राजनीति गर्दाखेरि पनि राजनीतिक दलभित्र पनि दलित महिलाहरूको प्रतिनिधित्व हुनुपर्छ अथवा सहभागिता हुनुपर्छ भन्ने कुरा चाहिँ थाहा थिएन
हामी यो संस्थामा आबद्ध भइसकेपछि त्यो भित्र पनि हामीले हाम्रो अधिकार खोज्नु पर्दो रहेछ, हाम्रो चाहिँ छुट्टै कोटा चाहिँदो रहेछ भन्ने कुरा चाहिँ त्यसपछि मात्रै थाहा भयो भन्नुहुन्छ कि उहाँले. भनेपछि उहाँहरू त्यो लेभलमा पनि प्रदेश सभा सदस्य हुन सफल हुनुभएको छ, सङ्घमा चाहिँ समानुपातिकमा हुनुभएको छ. अहिले हाम्रो एकमा दिदी गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, अर्को हुनुहुन्छ हाम्रो बैजनाथमा शारदा विश्वकर्मा, उहाँ पनि पालिकाको उपाध्यक्ष हुनुभयो. त्यो सँगसँगै अहिले हाम्रो विभिन्न दिदीबहिनीहरू, हाम्रै समूहका दिदीबहिनीहरू चाहिँ कार्यपालिकाको सदस्यसम्म पनि उहाँहरू पुग्नु भएको छ होइन. उहाँहरू चाहिँ स्थानीय सरकारका विभिन्न समिति संरचनाहरूमा मुख्य पोस्टमा, भाइटल पोस्टमा पनि गएर काम गर्न सक्ने क्षमता चाहिँ भएको छ. भनेको यसमा आंशिक सत्यता मात्रै छ भनेर भन्न मिल्छ? होइन, एकदमै त्यो छैन, त्यस्तो गलत भन्न मिल्दैन, त्यो चाहिँ सत्यता नै हो, त्यो मैले नामै लिएर बोलेको छु. अब तपाईँ चाहिँ नेतृत्व गर्न अहिले खोजिराख्नु भएको छ, अहिले चाहिँ तपाईँ जिल्लाको सचिवालय सदस्यसम्म पुग्नु भएको छ, मानिलिउँ तपाईँ नीति बनाउने ठाउँमा पुग्नुभयो, मानिलिउँ तपाईँ पुग्नुभयो नीति बनाउने ठाउँमा, भने तपाईँले देखेको तपाईँको समाज चाहिँ कस्तो? एकदमै म चाहिँ नीति बनाउने ठाउँमा पुगेँ भने त मेरो सपना भनेको के हो भने सर्वप्रथम त यो समाजमा मान्छे दोस्रो दर्जाको नागरिक भएर बाँच्न नपाओस्. एकदमै यो समाजमा सम्मानित हैसियतले, जस्तै बाहुन समुदायको मान्छे र एउटा गाइने समुदायको मान्छे सम्मान हैसियतमा बाँच्न पाओस् होइन, जातको हिसाबले. यहाँ त म आफैले भोग्या भएर मलाई कहिलेकाहीँ कस्तो पीडा हुन्छ, एकदमै मान्छे भएर पनि मान्छे भएर बाँच्न पाएको अवस्था छैन. अझै पनि म यो ठाउँमा पुगिसकेको छु तर पनि मैले अहिले पनि कुनै न कुनै विभेद भोगेको छु कि पार्टीभित्र पनि त्यो देखिन्छ होइन. मैले एउटा पार्टीको कुरा गरेन, सबै पार्टीको कुरा गरेँ, बाहिर जति राम्रो कुरा गरे पनि भित्र चाहिँ त्यो देखिन्छ. तर पार्टीले डाइरेक्ट रूपमा यस्तो नभने तापनि कहीँ न कतै आफूले लागेको फिल भएको हुन्छ क्या त्यस्तो कुरा. सायद म दलित भएकै कारणले यस्तो भएको हो कि अवसर कम प्राप्त गरे कि जान सकिन कि, एकदमै त्यो हुन्छ. समुदायकै कुरा गर्दाखेरि पनि कहीँ न कतै कसैको विवाह भयो, पूजापाठ भयो, समाजको हिसाबले त जानु पर्यो नि त होइन. त्यहाँ जाँदाखेरि पनि कहीँ न कतै त्यस्तो व्यवहार देखिन्छ क्या. भनेपछि मलाई एकदमै ठुलो पीडा हुन्छ कि मलाई यो नेपालमा अन्य देश रह होइन, यो कुनै एउटा मान्छेले अर्को मान्छेलाई विभेद गरेको देख्न नपाइयोस् कि. त्यो सँगसँगै महिला हिंसाका कुरामा जोड्न चाहन्छु. एउटा महिला भएका कारणले पुरुषले जस्तो सुकै काम गर्दा पनि महिलाहरूले स्वीकार्न पर्ने होइन, त्यसलाई चाहिँ कहिले काहीँ विरोध गरिँदैन कि. जस्तै पुरुष कहीँ कतै जाँदाखेरि ल है अपर्जट मलाई यस्तो ठाउँ जानु पर्यो, उहाँहरू जानुहुन्छ, हामीले सधैँ ढोका खुल्ला गरिदिएका हुन्छौँ. तर महिलालाई, त्यही महिलालाई त्यही टाइममा चाहिँ मलाई यस्तो ठाउँ जानु पर्यो भने विभिन्न कारणहरू बताउनुपर्छ, यो कारणले भनेर पुरा अनुमति लिनुपर्ने हुन्छ. तर महिला सत्य छ भने होला कोही न कतै कोही महिलाहरूले केही बदमासी गर्नुभएको होला, कोही पुरुषले गर्नुभएको होला, तर सबै त्यस्तो त हुँदैन नि त होइन. एउटा समाज रूपान्तरणको लागेको मान्छे अथवा त्यो महिलाले केही गर्न चाहन्छ भने त्यो महिलालाई चाहिँ बन्देज गर्नु हुँदैन भन्ने हो. नेतृत्वमा आउने दिन एउटा खालको अवसर सिर्जना हुनुपर्छ. त्यही कारणले गर्दाखेरि यो समाजमा सबभन्दा कुनै किसिमको एउटा जातका कारणले, एउटा लिङ्गको कारणले एउटा महिलालाई चाहिँ त्यो खालको दबाब नहोस् र हामी एकदमै निस्वार्थ तरिकाले लागेका, जो समाज रूपान्तरणका लागि, यो आमूल परिवर्तनका लागि लागेका त्यस्ता खालका महिलाहरूलाई, त्यस्तो खालको समुदायलाई सबैले चाहिँ हातेमालो गरेर अगाडि लिनुपर्छ र त्यो यो समाज रूपान्तरणको लागि, सभ्य सभा निर्माण गर्नुको लागि सबैको चाहिँ एकवटा चाहिन्छ. ओके, त्यो चाहिँ तपाईँको काम गर्ने तरिका हुनेछ, त्यो त्यो चाहिँ गर्नुहुनेछ तपाईँले अहिले जे भन्नुभयो. मैले ठुला कुरा गरिनँ, त्यति नै, त्यति मात्रै गर्न सक्यो भने पनि हाम्रो नेपाल चाहिँ समृद्ध हुनसक्छ अथवा भनौँ न एउटा सुन्दर नेपाल चाहिँ बन्न सक्छ. कतिपय संस्थाका प्रमुख एवं प्रतिनिधिहरूले, गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिहरूले के पनि भन्नुहुन्छ भने, जबसम्म महिलाहरूलाई चाहिँ आर्थिक रूपले सबल बनाउन सकिँदैन, यी विभेद अन्त्य असम्भव छ भन्नुहुन्छ, यसमा कतिको सत्यता छ? यो आर्थिक अवस्थामा सस्तो बनाउन सकिँदैन भने, जबसम्म उहाँहरूलाई पैसा कमाउन बनाउन सकिँदैन तबसम्म विभेद अन्त्य गर्न सकिँदैन. होइन, त्यो पनि छ एउटा पार्ट, त्यो पनि हो. महिलाहरूसँग चाहिँ अलिकति अहिले त अब केही फरक भएको छ, नभए अब महिलाहरूको नाममा सम्पत्ति नहुनु होइन, महिलाहरूले मजासँग खुलेर बाहिर काम गर्न नपाउनु, घरबाट बाहिर निस्किन नपाउनु, विभिन्न कार्यबोझ महिलाहरूलाई त्यही कति कामहरू भ्याउनुपर्छ. कार्यबोझका कारणले पनि महिलाहरूले धेरै अब सम्पत्ति कमाउन नसकेको कारणले गर्दाखेरि पनि यो विभेद त चाहिँ छ. जब एउटा अलिकति केही कमाउने महिला र एउटा घरमा बसेको महिलाहरूमा पनि फरक किसिमको विभेद छ, त्यही कारणले त्यो पनि हो. हामीले संस्थागत हिसाबले पनि
त्यो सोचेर महिलाहरूलाई चाहिँ जबसम्म आर्थिक रूपमा सशक्त बनाइदिन तब चाहिँ तबसम्म हिंसा कम हुँदैन भन्ने खालको महसुस गरेर त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो राजनीति गर्ने कुरामा पनि वास्तवमा अलिकति राम्रो ठाउँमा राम्रो पदमा दिनको लागि अब महिलाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनको लागि अलिकति राजनीतिक रूपमा के अरे आर्थिक रूपमा जो अलिकति पहुँच भएको छ नि छिटै चाहिँ चढेको अवस्था छ कि अब आर्थिक रूपमा अलिक पछाडि भएको मान्छेलाई अलिक गर्न सक्दैन कि भन्ने खालको त्यो मानसिकता चाहिँ हुँदो रहेछ। जबसम्म आर्थिक रूपमा मान्छे आर्थिक रूपमा महिला चाहिँ बलियो भयो भने सहज पनि छ काम गर्नको निमित्त। अब अब यदि अब चाहिँ तपाईँ भनौँ न यो संस्थागत आबद्धता हुँदाखेरि अब तपाईँ राजनीति पनि गरिराख्नु भएको छ, कतिपय अवस्थामा तपाईँलाई त्याग लाग्यो होला समाजमा काम गर्ने सन्दर्भमा, त्यो एमालेको मान्छे यसको कार्यक्रममा किन जाने भन्ने भएको छ कहिले? त्यो चाहिँ किन जाने भन्नेसम्म त पुगेको छैन, मलाई पनि लागेको कुरा हो। म त्यही भएर पनि यो संस्थामा अलिकति संस्थागत हिसाबले काम गर्ने भएर राजनीतिमा पनि देखिन नखोजेको हो। इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि भित्री रूपमा चाहिँ मैले काम गरेँ तर बाहिर खुलेर आउन सकेको थिएन, त्यो चाहिँ हुने गर्छ। मलाई चाहिँ अहिलेसम्म त्यस्तो खालको आरोप आएको छैन, तर कतिपय सल्लाह गर्दाखेरि मलाई सिकाउने मेरा अग्रजहरू अथवा मभन्दा पछाडिका साथीहरू पनि हुनुहुन्छ, तपाईँ जतिको मान्छे चाहिँ अब संस्थामा अल्झी राख्नु हुँदैन, तपाईँले नेतृत्व गर्नुभयो यहाँसम्म ल्याउनुभयो, अब नेतृत्व हस्तान्तरण गरेर तपाईँ चाहिँ राजनीति गर्नुपर्छ, अवसर पाएको बेला तपाईँले चाहिँ अवसरबाट वञ्चित हुनुहुन्न भन्ने छ। र कतिपय ठाउँमा कहीँ कतै सुन्ने गरिन्छ अब फेडोको अध्यक्ष चाहिँ एउटा राजनीति दलमा चाहिँ आबद्ध हुनुभएको रहेछ भन्ने, अनि कहीँ स्थानीय तहमा हुन्छ नि स्थानीय सरकारसँग अब केही कार्यक्रमहरू गर्दाखेरि ल है अब यस्तो खालको बजेट चाहिँ विनियोजन गर्नुपर्छ, अब यस्तो खालको कार्यक्रमहरू गर्नुपर्छ भन्दाखेरि त्यहाँभित्र मलाई चाहिँ डाइरेक्ट मसँग कुरा भएको त छैन, कहीँ कतै सुन्ने गरिन्छ यो चाहिँ एमालेको मान्छे रहेछ, अब आफ्नै हुन्छ नि त आफ्नै आफ्नै पार्टीको अब जुन पार्टी सरकारमा छ त्यही पार्टीका कार्यकर्तालाई चाहिँ अलिकति प्राथमिकता दिने खालको त्यस्तो खालको चाहिँ भान चाहिँ हुन्छ कहिलेकाहीँ। अब चाहिँ तपाईँ त्यसो भए यो सामाजिक संस्था एनजिओ छोडेर तपाईँ अब पूर्णकालीन राजनीति गर्ने सोचमा हुनुहुन्छ? म चाहिँ अब छु, अब मेरो कार्यकाल अब लगभग एक डेढ वर्ष छ, मैले साथीहरूलाई भनिराखेको छु अब तपाईँहरूले नेतृत्व सम्हाल्नुपर्छ, अवसर अरूले पनि पाउनुपर्छ, तपाईँहरू नेतृत्वमा आउने म चाहिँ अब निस्किनुपर्छ भन्दा साथीहरूले मानिराख्नु भएको छैन, मैले कन्भिन्स गरिराखेको छु तपाईँ चाहिँ अझै एक कार्यकाल बस्नुपर्छ, राजनीतिक संस्थामा आबद्ध भएका मान्छेहरू राजनीति नगरेको कोही पनि छैन, गरिराखेको छ, यता पनि चलाएको छ उता पनि गरेको छ, तपाईँले चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ भइराखेको छ। मेरो हिसाबले चाहिँ मैले अब संस्थालाई चाहिँ हस्तान्तरण गरेर राजनीति नै गर्छु भन्ने छ। राजनीति गर्नुभयो भने तपाईँको यो लाभको पद प्राप्त गर्ने ठाउँ हुन्छ नि त्यहाँ पुग्नुभयो भने चाहिँ तपाईँले माग्ने के हो पार्टीसँग? पदको कुरा त अब त्यही हो, पार्टीले पनि मूल्याङ्कन गर्छ कामको आधारमा, यसलाई चाहिँ कुन पद दिँदा ठिक हुन्छ भन्ने खालको उहाँको पनि हुन्छ। अब मलाई त अब आफ्नो योग्यताका हिसाबले दाबी गर्ने ठाउँ हुन्छ नि त, त्यो त हुन्छ। अब पार्टीको मुख्य पोस्ट नै भए त अब चलाउन सक्छु नेतृत्व गर्न सक्छु भन्ने छ, अब अहिले नै ठ्याक्कै यही भन्न त अब नभनौँ नै भनेको पार्टीको सङ्गठनतर्फकोमा बढी रुचि छ कि निर्वाचित हुने सन्दर्भसँग अलिक बढी रुचि छ? मेरो चाहिँ सङ्गठनकै छ, सङ्गठन जनप्रतिनिधि छैन खास। हुन्छ, यो बिहानको समयमा तपाईँसँग एकदमै राम्रो कुरा भयो, यो अझ खास गरी अहिले महिलाहरूको सन्दर्भसँग जोडेर अलिकति कुरा गऱ्यौँ, राजनीतिक दलमा आबद्धताको सन्दर्भसँग पनि थोरै कुरा भयो, थोरै तपाईँका योजना पनि सुन्यौँ। तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने के गर्नुहुन्छ भन्दाखेरि तपाईँका दुईवटा कुरा मुख्य रूपमा, एउटा चाहिँ समान रूपमा मान्छेहरू सबैजना बाँच्न पाउनु पऱ्यो, विभेद रहित समाजको परिकल्पना गर्नुभएको छ, आशा गरौँ ढिलो चाँडो त्यो होस् नेपालमा, त्यो बाटोमा चाहिँ हामी गइराखेका छौँ। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ दर्शकलाई? म अब आम दर्शकहरूलाई के भन्न चाहन्छु भने यो समाज रूपान्तरणको लागि तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। पहिले हामीले मान्छे भएर बाँच्न पाउनु पऱ्यो, होइन, मान्छे भएर बाँच्नको निमित्त एउटा समुदायले मात्रै कोसिस गरेर अलि गाह्रो नै हुँदो रहेछ, त्यही भएर सबै समुदायका मान्छेहरू सबै राजनीतिक दलहरू र सरकारी गैर सरकारी निकाय सबैले चाहिँ पहिले सम्मान हैसियतले बाँच्न पाउने चाहिँ एउटा समाज निर्माण गरौँ, समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ, त्यसको लागि चाहिँ सबैसँग मैले अनुरोध गर्न चाहन्छु। हस् हुन्छ, यो बिहानको समय एकदम व्यस्तताको बिचमा पनि हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धन्यवाद। दर्शक महानुभावहरू, हामीले भर्खर मात्र कुराकानी गऱ्यौँ नेकपा एमाले बाँकीका जिल्ला सचिवालय सदस्य निर्मला सुनारज्यूसँग, उहाँसँगको संवादसँगै अहिलेका लागि यो बिहानी संवाद बिहानी संवाद पनि सकिन्छ र शुभ बिहानी अन्तर्गतका सबै कार्यक्रमहरूलाई यहाँनिर बिट मार्छौँ। केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। पुरुषोत्तम सापकोटालाई आज्ञा दिनुहोस्, तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।